हेलो गाइज, तपाईँलाई तपाईँको युट्युब च्यानल एमबी ग्रुप अफ ट्युटोरियल अनलाइनमा स्वागत छ। म एम बाबु शाह आज तपाईँहरूको लागि ब्लडको पार्ट 2 मा कम्पोजिसन अफ ब्लड भिडियो लिएर आएको छु। यदि भिडियो राम्रो लाग्यो भने लाइक अनि सेयर गरिदिनु होला। यदि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु र बेल आइकनलाई थिचिदिनु होला। ल अब सुरु गरौँ। ब्लडको कम्पोजिसन भनेको कम्पोनेन्ट के मिलेर बनेको हुन्छ ब्लड के मिलेर बनेको हुन्छ त ब्लड बेसिकली प्लाज्मा अनि ब्लड सेल, प्लाज्मा र ब्लड सेल। त प्लाज्मा कति पर्सेन्ट हुन्छ? प्लाज्मा भनेको प्लाज्मा 55% हुन्छ अनि ब्लड सेल अर्को भनेको ब्लड सेल 45% हुन्छ। त प्लाज्मा फेरि के हुन्छ? प्लाज्मा दुई पार्टमा हुन्छ। अब जति पनि 55% प्लाज्मा हो त्यसको 8 देखि 10% के हुन्छ? प्लाज्मा सोलिड हुन्छ। अब 55% भएको प्लाज्माको 8 देखि 10% के हुन्छ? प्लाज्मा सोलिड हुन्छ अनि बाँकी 90 देखि 92% के हुन्छ? वाटर हुन्छ, पानीले मिलेर बनेको हुन्छ। अब फेरि प्लाज्मा सोलिडमा के प्लाज्मा सोलिडमा फेरि प्लाज्मा प्रोटिन हुन्छ। प्लाज्मा प्रोटिन भनेको प्लाज्मामा पाइने प्रोटिन। प्लाज्मा प्रोटिन भनेको प्लाज्मामा पाइने प्रोटिन। त प्लाज्मा पाइने प्रोटिनमा एल्बुमिन, फिब्रिनोजेन, ग्लोबुलिन, प्रोथ्रोम्बिन यो प्लाज्मा प्रोटिनहरू के ब्लडको प्लाज्मामा पाउँछ। त्यसपछि इनअर्गेनिक साल्ट भनेको इनअर्गेनिक इन नेचर अथवा यसको अर्को मिनरल साल्ट पनि भन्न सक्छौँ। त मिनरल साल्टमा के हुन्छ? सोडियम हुनसक्छ, सोडियम क्लोराइड, बायोकार्बोनेट, कार्बोनेट, म्याग्नेजियम, क्याल्सियम, फस्फोरस, पोटासियम इटिसी इत्यादिहरू के हुन्छ? ब्लडको प्लाज्मामा इनअर्गेनिक साल्टको रूपमा प्रेजेन्ट हुन्छ। त्यसपछि अर्को भनेको अर्गेनिक साल्ट भनेको द्याट इज फर्म इनसाइड द ह्युमन बडी अर एनी एनिमल्स बडी। अर्गेनिक मिन्स द्याट इज अब्टेन फ्रम लिभिङ अर्गेनिजम। अर्गेनिक वेस्टमा के हुन्छ? युरिक एसिड, युरिक एसिड र क्याराटिनिन जस्तो अर्गेनिक वेस्टहरू हाम्रो बडीको प्लाज्मामा हुन्छ। त्यसपछि न्युट्रिएन्ट मेटेरियल भनेको जब हामी खाना खान्छौँ, खाना खाएपछि के हामीले खाना खाने भनेको के हो? हामीले खाना खाने भनेको कार्बोहाइड्रेट खाएपछि त्यो के हुन्छ? सानो कार्बोहाइड्रेटको सबभन्दा स्मलेस्ट पार्ट भनेको मोनोसाक्राइड के त्यो टुक्रिन्छ अनि ब्लडले के गर्छ? त्यो कार्बोहाइड्रेटको सानो पार्ट मोनोसाक्राइडले के गर्छ? अब्जर्भ गर्छ। त्यो भएर ब्लडको प्लाज्मा कार्बोहाइड्रेट होइन मोनोसाक्राइड त्यसको स्मलेस्ट पार्टिकल पाउँछ। अर्को भनेको एमाइनो एसिड भनेको प्रोटिनको सबभन्दा सानो पार्ट। अनि त्यसपछि लिपिड अथवा फ्याटी एसिड हुन्छ, भिटामिनहरू हुन्छ, न्युट्रिएन्टको रूपमा प्लाज्मामा पाउँछ। अर्को भनेको हार्मोन। अब कुन हार्मोनहरू अब जति पनि हार्मोन छ त्योहरूको ट्रेसेस ब्लडमा पाउँछ। जस्तै TSH भनेको थाइरोइड स्टिमुलेटिङ हार्मोन, T3 एन्ड T4 भनेको थाइरोक्सिन एन्ड थाइरोनिन, अनि त्यसपछि क्याल्सिटोनिन अनि इन्सुलिन योहरू हार्मोनहरू कहाँ पाउँछ? ब्लडको प्लाज्मामा, सोलिड प्लाज्मामा। त्यसपछि इन्जाइममा पेप्सिनोजेन, एमिलेज, लाइपेज, प्रोटेज, एन्ड्रिहाइड्रेज यो जस्तो इन्जाइमहरू कहाँ? ब्लडको प्लाज्मामा पाउँछ। अर्को भनेको एन्टिबडिजमा ग्यामेट। यसलाई याद गर्नको लागि आइजी के याद गर्ने? ग्यामेट, GMADE अथवा GMADE यस्तो याद गर्ने। आइजी ग्यामेट भनेको एन्टिबडिज हो। इम्युनोग्लोबिन IG भनेको इम्युनोग्लोबुलिन अनि GMADE ग्यामेट। त्यसपछि अर्को भनेको ग्यासेस भनेको सबभन्दा बढी प्लेन्टीमा पाउने ग्यासेस भनेको O2 अक्सिजन हो। त्यसपछि अलि ट्रेसमा नाइट्रोजन पाउँछ अनि त्योभन्दा अलि बढी भनेको कार्बन डाइअक्साइड हाम्रो ब्लडमा पाउँछ। त्यसपछि अर्को पार्टमा यो त प्लाज्माको 55% थियो। अब ब्लडको 45%मा 3 टाइपको ब्लड सेल पाउँछ। एउटा भनेको आरबिसीलाई रेड ब्लड सेल, आरबिसीको पुरा फर्म भनेको रेड ब्लड सेल अनि यसको अर्को नाम भनेको इराइथ्रोसाइट। त्यसपछि डब्ल्युबिसी भनेको व्हाइट ब्लड सेल,
व्हाइट ब्लड सेल अनि त्यसको अर्को नाम ल्युकोसाइट। त्यसपछि अर्को छ थर्ड नम्बरमा प्लेटलेट। प्लेटलेटको अर्को नाम के हो? थ्रोम्बोसाइट। त्यसपछि डब्ल्युबीसी फेरि according to presence or absence of granulocyte granules in the protoplasm, WBC is further divided into two types, agranulocyte and granulocyte. Agranulocyte भनेको absence of granules in protoplasm. Absence of granules. Granules means fine particle found in protoplasm. That means that is granules. त एक ग्रेनुल जसमा हुँदैन त्योमा मोनोसाइट के हो? मोनोसाइट। अनि अर्को भनेको लिम्फोसाइट। त्यसपछि ग्रेनुलोसाइट प्रेजेन्स अफ ग्रेनुल्स इन प्रोटोप्लाज्मको अनुसार तीन टाइप, ब्लड के अरे बेसोफिल, इओसिनोफिल, इओसिनोफिल, त्यसपछि न्युट्रोफिल। यसलाई याद गर्ने, इओसिनोफिल, इओसिनोफिल। अनि यति थियो, द्याट इज द चार्ट, द्याट इज द चार्ट। अब इक्जाममा आएपछि कसरी लेख्ने? त इक्जाममा लेख्नको लागि हामीलाई के अरे डिस्क्रिप्टिभ मेथडमा लेख्नुपर्छ। यो चार्ट भनेको त अब चार्ट सोधेपछि व्हाट आर द के अरे ड्रो अ चार्ट अफ ब्लड कम्पोजिसन सोधेपछि त अब चार्ट बनाउने। अब यदि डिस्क्रिप्टिभमा व्हाट आर द कम्पोजिसन अफ ब्लड भनेर सोध्यो भने हामी डिस्क्राइब गरेर लेख्छौँ। त अब डिस्क्राइब गरेर कसरी लेख्ने? डिस्क्राइब गरेर कसरी लेख्ने? डिस्क्राइब गरेर लेख्नको लागि अब यसरी बुझ्नु। पहिला त यो बुझ्नको लागि यो चार्ट थियो, अनि त्यसपछि बुझ्नको लागि ब्लड, ब्लड कम्पोजिसन अफ ब्लड, कम्पोजिसन अफ ब्लड, ब्लड को कम्पोजिसन। तो ब्लड इज मेड अप अफ व्हाट? ब्लड इज मेड अप अफ प्लाज्मा एंड ब्लड सेल। ब्लड is made up of one number में प्लाज्मा, प्लाज्मा भनेको कति परसेंट? 55%। एंड एनोदर इज ब्लड सेल, ब्लड सेल भनेको ब्लड सेल कति हुन्छ? 45%। त्यसपछि फेरि प्लाज्मा। अब अर्को हेडिङ हामी के लेख्छौँ? प्लाज्मा। प्लाज्मा, प्लाज्मालाई फेरि प्लाज्मा इज फर्दर, प्लाज्मा इज फर्दर कंपोज अफ अब प्लाज्मा फेरि फर्दर के मा कंपोज भएर मिलेर बनेको हुन्छ भनेको फर्दर कंपोज अफ वाटर। वाटर भनेको कति पर्सेंट? 90 देखि 92% अफ प्लाज्मा। अब 55 प्लाज्मा छ, त्यसको 90 देखि 92% भनेर केले बनेको हुन्छ? वाटरले। त्यसपछि अर्को भनेको सोलिड प्लाज्मा अथवा प्लाज्मा सोलिड। त सोलिड प्लाज्मा त्यो 8 देखि 10% मिले, 8 देखि 10% अफ प्लाज्माले मिलेर बनेको हुन्छ। 8 देखि 10% अफ प्लाज्मा, 8 देखि 10% अफ प्लाज्मा। अब फेरि यति भयो, तल बुझाउँदैन त्यो भएर म माथि लेख्छु। यति बुझेपछि अब सोलिड प्लाज्मा, सोलिड प्लाज्मा के सोलिड प्लाज्मामा के पाउँछ त्यो लेख्ने। सोलिड प्लाज्मामा के हुन्छ तब लेख्छौँ हामी सोलिड प्लाज्मा। सोलिड प्लाज्मा इज composed of, सोलिड प्लाज्मा के मिलेर बनेको हुन्छ त हामी 1 नम्बरमा लेख्छौँ प्लाज्मा प्रोटीन। प्लाज्मा प्रोटीन के थियो? फिब्रिनोजेन, एल्बुमिन, ALBUMIN, एल्बुमिन, प्रोथ्रोम्बिन, अर्को ग्लोबुलिन, यहरू मिलेर के यहरू प्लाज्मा प्रोटीन कहाँ हुन्छ? ब्लड को सोलिड प्लाज्मामा। त्यसपछि अर्को भनेको इनअर्गेनिक साल्ट, इनअर्गेनिक केमिस्ट्रीमा जति पढ्या हुन्छ नि त्यसबाट बेसिकली काम लाग्ने, बडीलाई काम लाग्ने कुराहरू हामी के
यहाँ लेख्छौँ इनअर्ग्यानिक साल्ट। इनअर्ग्यानिक साल्टमा हामी के मिनरल साल्ट, यसलाई अर्को नाम मिनरल साल्ट पनि भनेर भन्न सक्छौँ। मिनरल साल्टमा अब के हुन्छ त्यसको लागि सोडियम क्लोराइड, सोडियम क्लोराइड, बायोकार्बोनेट, कार्बोनेट, मैग्नीशियम, क्याल्सियम, पोटासियम, फस्फोरस, मैग्निज, कोबाल्ट, आयोडिन, यस्तोहरू के हुन्छ ब्लडको प्लाज्मामा प्रेजेन्ट हुन्छ। अर्को भनेको अर्ग्यानिक वेस्ट। अर्ग्यानिक वेस्टको रूपमा के हुन्छ अर्ग्यानिक वेस्टेज अथवा वेस्ट प्रडक्ट। अर्ग्यानिक वेस्ट प्रडक्ट भनेको युरिया, युरिक एसिड, क्याराटिनिन, योहरू के हुन्छ ब्लडमा प्रेजेन्ट हुन्छ। त्यसपछि अर्को भनेको डी नम्बरमा अर्को न्युट्रिएन्ट मेटेरियलमा के मैले भने कार्बोहाइड्रेट, प्रोटिन, फ्याट योहरू हुन्छ, तर त्यसको सबभन्दा स्मलेस्ट पार्ट हुन्छ। सबभन्दा स्मलेस्ट पार्टमा हामी के लेख्छौँ? सबभन्दा स्मलेस्ट पार्टमा मोनोसैकेराइड, स्मलेस्ट पार्ट अफ कार्बोहाइड्रेट, सैकेराइड, त्यसपछि एमाइनो एसिड, स्मलेस्ट पार्ट अफ वाट प्रोटिन, त्यसपछि फैटी एसिड, स्मलेस्ट पार्ट अफ फैटी एसिड, स्मलेस्ट पार्ट अफ फैट और लिपिड, त्यसपछि मिनरल्स नट मिनरल्स, विटामिन्स आर प्रेजेन्ट वेयर इन द प्लाज्मा। त्यसपछि अर्को भनेको ई नम्बरमा हामी लेखौँ के हार्मोन्समा के हुन्छ TSH भनेको थाइरोइड स्टिमुलेटिङ हार्मोन, T3 एन्ड T4, क्याल्सिटोनिन, इन्सुलिन, ग्लुकागोन, यस्तोहरू हार्मोनहरू कहाँ पाउँछ ब्लडको प्लाज्मामा। त्यसपछि एफ नम्बरमा हामी इन्जाइममा हामी एमलेज, पेप्सिनोजेन, लाइपेज, प्रोटेज, यस्तो इन्जाइमहरू जसले खाना पचाउन मद्दत गर्छ त्यस्तो इन्जाइमहरू ब्लडको प्लाज्मामा पाउँछ। अर्को भनेको जी नम्बरमा ग्यासेजमा के हुन्छ अक्सिजन, CO2 भनेको कार्बन डाइअक्साइड, N2 भनेको नाइट्रोजन। अक्सिजन भनेको बढी मात्रामा, कार्बन डाइअक्साइड भनेको त्योभन्दा कम, अनि नाइट्रोजन भनेको लिटल एमाउन्टमा। त्यसपछि एच नम्बरमा एन्टिबडिजमा ग्यामेट, मैले भनेको थिएँ नि इम्युनोग्लोबिन ग्यामेट याद गर्नु, GMADE, ग्यामेट भनेको इम्युनोग्लोबिन G, इम्युनोग्लोबिन M, इम्युनोग्लोबिन A, इम्युनोग्लोबिन D र इम्युनोग्लोबिन E। यीहरू भनेको के भयो? यीहरू भनेको हाम्रो प्लाज्मा, सोलिड प्लाज्माको कम्पोनेन्ट भयो। त्यसपछि अर्को पार्टमा के आउँछ? अर्को पार्टमा आउँछ हाम्रो ब्लड सेल। अर्को पार्टमा आउँछ हाम्रो ब्लड सेल। ब्लड सेल लेख्ने, अनि ब्लड सेलको बारेमा लेख्ने के हुन्छ? ब्लड सेल इज अफ 3 टाइप्स, RBC, WBC एन्ड प्लेटलेट। त्यो कुराहरू अब हामी लेख्छौँ। तब के लेख्ने? ब्लड सेल इट इज अफ टोटल 45%, टोटल 45% हुन्छ। ब्लड सेल इज अफ 3 टाइप्स, 3 टाइपको हुन्छ। WBC, यसलाई WBC भनेको व्हाइट ब्लड सेल, सेल्स लेख्ने व्हाइट ब्लड सेल। WBC लेखेपछि यहाँ यस लेख्ने, WBC व्हाइट ब्लड सेल, अथवा यसको अर्को नाम ल्युकोसाइट्स। त्यसपछि अर्को भनेको RBC भनेको फेरि यहाँ यस लेख्ने रेड ब्लड
सेल रेड ब्लड सेल अथवा इरेथ्रोसाइट रेट्रोसाइट। त्यसपछि अर्को भनेको प्लेटलेट्स प्लेटलेट्स। अर्को यसको नाम के हो थ्रोम्बोसाइट्स। त्यसपछि हामी लेख्छौँ फर्दर WBC is divided into what? Two type according to presence of granules। के लेख्छ according to presence of granules। यहाँ WBC थियो WBC, त्यसमा नि लेख्छौँ WBC is further divided into two types। एकमा हामी के लेख्छौँ ग्रानुलोसाइट्स भनेको प्रेजेन्स अफ ग्रानुल्स इन प्लाटोप्लाज्म। त ग्रानुलोसाइटमा तीनवटा हुन्छ बेसोफिल्स इओसिनोफिल्स अनि अर्को भनेको न्यूट्रोफिल्स। यो भनेको प्रेजेन्स अफ ग्रानुल्स इन प्रोटोप्लाज्म। अर्को भनेको ए ग्रानुलोसाइट्समा दुई मोनोसाइट्स अनि अर्को लिम्फोसाइट्स। यति थियो हाम्रो कम्पोजिसन अफ ब्लड। यो भिडियोमा हामीले कम्पोजिसन अफ ब्लड पढ्यो। अगाडिको भिडियोमा हामी WBC, RBC र प्लेटलेटको बारेमा पढ्छौँ। यदि भिडियो राम्रो लाग्यो भने लाइक सेयर गरिदिनु र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु र बेल आइकनलाई पनि थिचिदिनु। थ्याङ्क्स फर वाचिङ।